साथी ने विद्या का सागर चीनी जिनको जन्म पश्चिम बंगाल मेदिनीपुर जिला को बिलसौ गांव में तारीख 26 सितंबर 1820 में भएको थियो। जिनको माता को नाम भगवती देवी र पिता को नाम ठाकुरदास बन्दोपाध्याय थिए। तिनीहरू गरिब थिए। बाल्यकालमा तिनी खुबै चञ्चल अनि एकोरो स्वभावका थिए। पढ्न लेख्नमा सानैदेखि तिनी सिपालु थिए। पढाइ लेखाइमा साह्रै ध्यान दिन्थे। बाल्यकालमा समय समयमा बाबुले टाढा टाढा गाउँमा आफूसँग लैजान्थे। जसरी बाबुले ईश्वरचन्द्र बाटोमा भेटाइएका माई कुटी लेखिएका संख्या हिँड्दै हिँड्थे। यसरी हिँड्दा हिँड्दै संख्याहरू चिने अनि सिके। ईश्वरचन्द्र गाउँको पाठशालामा आफ्नो पढाइ शेष गरेपछि पिता ठाकुरदास बन्दोपाध्यायसँग कलकत्ता गए। 9 वर्षको उमेरमा तिनी संस्कृत महाविद्यालयमा भर्ना भए। तिनी अत्यन्त प्रीतिभक्त थिए। कलकत्तामा तिनीहरू एउटा सानो कमरामा बस्थे। घरमा बत्ती थिएन। त्यो सरद घर छेउको सडकको बत्तीको खम्बा मुनि बसेर पढ्थे। तिनले घरका सबै कामहरू गर्नु पर्थ्यो। बजारबाट सौदा ल्याउनु, खाना पकाउनु अनि लुगा धुनु आदि काम गरेर तिनी स्कुल जान्थे। पढ्नु नभ्याएका फुलपा तिनी बाटोमा पजाइ जान्थे। ईश्वरचन्द्र 21 वर्षको उमेरमा विद्यासागरको उपाधि पाए। आफ्नो पढाइ शेष गरेपछि तिनी फोर्थ विलियम कलेजका बङ्गला भाषा अध्यापक भए। यही समयमा तिनले अङ्ग्रेजी भाषा सिक्ने सुयोग पाए। 31 वर्षको उमेरमा तिनी संस्कृत कलेजका प्राचार्य भए। जस्ता ज्ञानी गुणी अनि दैवको व्यक्तिको मृत्यु 29 जुलाई 1891 सालमा भएको थियो। तिनको मृत्युमा सबैले दुःख प्रकट गरे। धन्यवाद।